आजको यो भिडियोमा हामी के गरिरहेछौँ पढ्न सीको लागि हामी गरिरहेछौँ पढ्न एस्क्यारिस लुम्ब्रिकोइड पढ्न सीको पेस्ट भएर हामी योभन्दा बढी चाहिँदैन जति चाहिन्छ त्यति मात्र पढ्न गइरहेछौँ। त्यो एस्क्यारिसिस भनेको के हुन्छ कि एस्क्यारिसिस लुम्ब्रिकोइडले गर्दा लाग्ने डिजिज हो। यसको कजेटिभ एजेन्ट के हो? कजेटिभ कुन डिजिजले कुन अर्गानिजमले गर्दा लाग्छ? कजेटिभ एजेन्ट भनेको हाम्रो केले गर्दा लाग्छ भनेको हाम्रो एस्क्यारिस लुम्ब्रिकोइडले गर्दाखेरि लाग्छ। एस्क्यारिस लुम्ब्रिकोइड्सले गर्दा लाग्छ यो हाम्रो अर्गानिजम। अब यो भनेको यो कहाँ बसोबास गर्छ? यसको हेबिट्याट चाहिन्छ। हेबिट्याट मतलब बसोबास कहाँ गर्छ? बसोबास त यो बसोबास गर्छ कहाँ? स्मल इन्टेस्टाइनमा। स्मल इन्टेस्टाइन बसोबास गर्छ। अब स्मल इन्टेस्टाइन कुन पार्टमा गर्छ भनेको तब स्मल इन्टेस्टाइन तीनटा पार्ट हुन्छ, ठिक छ। ड्युडेनम, डियोडेनम, जेजनम, इलियम। यो बसोबास गर्ने भनेको कहाँ हो? जेजनममा हो। यो दुईटामा गर्दैन, ठिक छ। एउटा कुरा अझै यहाँ भनिदिउँ, जेजनम भनेको फर्स्ट पार्ट हो, फर्स्ट, यो सेकेन्ड एन्ड दिस इज द थर्ड पार्ट अफ द यो थर्ड हो ड्युडेनमको। के भन्छ यो? फर्स्ट, सेकेन्ड, थर्ड। फर्स्टमा हाम्रो के हुन्छ? ड्युडेनम हुन्छ, त्यसपछि इलियम हुन्छ, स्मल इन्टेस्टाइन। अब हामी डाइजेसनमा पढ्दाखेरि कति लेन्थ हुन्छ सबै पढौँला। डियोडेनम। अब त्यसपछि यसको हेऱ्यो भने हाम्रो मोड अफ ट्रान्समिसन हेऱ्यो भने फेको ओरल रुट हो। मोड अफ ट्रान्समिसन म्याक्सिमम फेको ओरल रुट हुन्छ। फेको ओरल रुट मतलब कि यहाँ फेको, दिस इज फेको, दिस इज ओरल रूट। फेको ओरल रूट, फेकल मैटर, फेकल ओरल रूट, यही हो। यसको ट्रान्समिसन भयो। त्यसपछि के हुन्छ कि यो के हुन्छ? इन्फेक्टिभ स्टेज के हो त? इन्जेक्सन के हुन्छ यसको? त इन्जेक्सन अब यहाँ के हो? हाम्रो इम्ब्रायोनेटेड इग हुन्छ। इम्ब्रायोनेटेड इगले गर्दाखेरि इन्फेक्सन हुन्छ। त इन्फेक्टिभ स्टेज सोच्यो भने इन्फेक्टिभ स्टेज हो यो। कन्टामिनेसन के को हुन्छ? त कन्टामिनेसन अफ वाटर और फूड यिनीहरूको कन्टामिनेसनले गर्दाखेरि हो। यो भनेको के हो? कन्टामिनेटेडले गर्दा हुन्छ। अब यसको इग हेऱ्यो भने यो इग दुई टाइपको हुन्छ। यिनीहरूको इग भनेको दुई टाइपको हुन्छ। यसलाई यता तानेर गरौँ। इग भनेको दुई टाइपको हुन्छ। एउटा भनेको फर्टिलाइज, अनफर्टिलाइज। इम्ब्रायोनेटेड, अनफर्टिलाइज, यो भयो हाम्रो। अनि इन्फेक्टिभ भनेको इम्ब्रायोनेटेड इग भयो। त्यसपछि इन्फेक्टिभ भएपछि इम्ब्रायोनेटेड इग। अब यसको इन्क्युबेसन पिरियड हेऱ्यो भने सोध्ने भनेको के हो? इन्क्युबेसन पिरियड भनेको 1 to 2 month हुन्छ। मतलब यो इन्क्युबेसन पिरियड भनेको हो कि यो इग आयो, इम्ब्रायोनेटेड इग आयो, अनि त्यसपछि हाम्रो यो एस्क्यारिसिसमा चेन्ज भएर हाम्रो कति टाइम लाग्यो सिम्टम देखाउन? एस्क्यारिसिसमा चेन्ज भएर कति टाइम लाग्यो? त्यसलाई भन्छ इन्क्युबेसन पिरियड। अब यसको क्लिनिकल प्रेजेन्टेसन हेऱ्यो भने अब हामी यो फेको ओरल रुट भयो। यहाँबाट हामी मजाले बुझ्न सक्छौँ कसरी भइरहेछ। के भयो कि हाम्रो यो अनफर्टिलाइज इग भयो। यो अनफर्टिलाइज के हुन्छ कि फर्दर अन्डर डेभलपमेन्ट, यो डेभलपमेन्ट यसको हुँदैन, ठिक छ। यो डिस्ट्रोय भएर जान्छ। के हुन्छ कि फर्टिलाइज इग भयो, त्यसलाई इम्ब्रायोनेटेड इग भनिन्छ। अब यो के हुन्छ? यो चाहिँ हाम्रो यो जुन छ नि फर्टिलाइज इग, यो भनेको डायग्नोस्टिक स्टेज हो। डायग्नोस्टिक स्टेज सोध्यो भने फर्टिलाइज इग
डायग्नोस्टिक यहाँ छ हाम्रो डायग्नोस्टिक स्टेज। त्यसपछि के हुन्छ कि यो इम्ब्रायोनिक इन्फेक्टिभ स्टेज, यो इन्फेक्टिभ स्टेज भयो हाम्रो के हुन्छ कि यसको मल्टिङ हुन्छ। यो मल्टिङ सल्टिङ चाहिँ आइदैन सीको लेभलमा। अब मल्टिङ भएपछि के हुन्छ कि यो इन्फेक्टिभ स्टेज भयो इम्ब्रायोनिक मल्टिङ भएर यो फर्टिलाइज मल्टिङ भएर हाम्रो इम्ब्रायोनिक कन्भर्ट हुन्छ L3। अब यो चाहिँ कहाँ जान्छ हाम्रो, यो जान्छ हाम्रो इन्टेस्टाइनमा गएर त्यहाँ के हुन्छ कि डेभलप हुन्छ, डेभलप भएर पेन्टेट गर्छ, पेन्टेट गरेर कहाँ जान्छ हाम्रो लिभरको थ्रु हाम्रो सर्कल्समा जान्छ, सर्कल्सको थ्रु कहाँ जान्छ हाम्रो लङ्समा जान्छ, लङ्समा गएर फेरि ट्र्याकेको थ्रु आएर फेरि हामी यसो फ्यागसको थ्रुमा कहाँ जान्छ यो जीआई ट्र्याकमा जान्छ, जीआई ट्र्याकमा गएर हाम्रो कहाँ जान्छ स्मल इन्टेस्टाइनमा कहाँ जान्छ यो जेजुनममा जान्छ। अब यिनीको टाइप हुन्छ, अब यो डेभलप हुन्छ के हुन्छ कि अब डायग्नोस्टिक स्टेज भनेको यसको दुईवटा हुन्छ, एउटा भनेको फर्टिलाइज इग हुनसक्छ अथवा हाम्रो भनेको अडल्ट हुनसक्छ। अडल्टमा के हुन्छ कि मेल एन्ड फिमेल छुट्टिन्छ। अब मेल भनेको के हो कि मेल हाम्रो स्मल हुन्छ, मेल स्मल हुन्छ, फिमेल भनेको लार्ज हुन्छ अनि उसको टुप्पो भनेको चाहिँ सर्कुलर हुँदैन, तर यसको मेलको हाम्रो पुच्छर भनेको सर्कुलर हुन्छ। यहाँबाट हामी हेर्न सक्छौँ, यहाँ छ मेलमा हाम्रो के हुन्छ सर्कुलर हुन्छ, तर फिमेलको हाम्रो सर्कुलर हुँदैन अनि लामो हुन्छ, लार्ज हुन्छ। त्यो भयो। त्यसपछि अब यिनीहरूको हाम्रो के हुन्छ, हामी क्लिनिकल फिचर हेऱ्यो भने क्लिनिकल फिचर्स हेऱ्यो भने अब इन्टेस्टाइनमा छ भने एब्डोमिनल पेन भइहाल्यो। एब्डोमिनल पेन मतलब पेट दुख्नु त्यसपछि के छ कन्स्टिपेसन मतलब के हुन्छ कि यसले बाटो बन्द गरिदिन्छ। कन्स्टिपेसन त्यसपछि के हुन्छ कि यो पास हुन्छ कहाँबाट, पासिङ अफ वर्म इन द स्टोल, त्यसपछि के छ कि हाम्रो इन्टेस्टाइनल अब्स्ट्रक्सन के हुन्छ कि कहिलेकाहीँ यो हाम्रो इन्टेस्टाइन भयो नि, यो इन्टेस्टाइन अब यसमा धेरै बन्दियो भने के हुन्छ कि अब्स्ट्रक्सन भइहाल्छ। अब्स्ट्रक्सन भएपछि के हुन्छ कि यहाँबाट अब पेनिट्रेट गर्न थाल्छ, यो पेनिट्रेट गरेर हाम्रो ब्रस्ट हुन्छ, त्यसले के हुन्छ पेनिट्रेसन। अब्स्ट्रक्सन हुन्छ, अब्स्ट्रक्सन पछि के हुन्छ कि हाम्रो पेनिट्रेसन पनि गर्छ। त्यही भएर हाम्रो के भयो कि अब्स्ट्रक्सन भयो, अब्स्ट्रक्सन अफ स्मल इन्टेस्टाइन, अब्स्ट्रक्सन अफ जीआई ट्र्याक्ट। त्यसपछि के छ हाम्रो एउटा के छ इन्टेस्टाइनल अब्स्ट्रक्सन पनि भनिन्छ, इन्टेस्टाइनल अब्स्ट्रक्सन। त्यसपछि के छ कि हाम्रो लोफलर सेरम सिन्ड्रोम देखाउँछ, लोफलर्स निमोनिया। यो भनेको के हो कि यो भनेको के हो कि स्क्यारिस लुम्ब्रिकोइड हाम्रो लङ्समा जाँदाखेरि के हुन्छ कि यो सिनोफिलिया बढ्छ, यो सिनोफिल्स हाम्रो सर्कुलेसनमा बढ्छ। यो सिनोफिल्सले गर्दाखेरि हाम्रो यो सिनोफिल्स हाम्रो के हुन्छ कि देखिन्छ, यो सिनोफिल हाम्रो लङ्समा देखिन्छ भने त्यो भनेको के हो लोफलर निमोनिया देखिन्छ। यसले गर्दाखेरि निमोनिया भनिन्छ, यसलाई लोफलर निमोनिया पनि भनिन्छ। अर्को भनेको अब्स्ट्रक्सनले गर्दाखेरि जन्डिस हुनसक्छ। जन्डिस कसरी हुन्छ, जन्डिस हुनलाई यो जुन हाम्रो इन्टेस्टाइनबाट एब्जर्ब भएर अब के हुन्छ कि यहाँ लिभरमा जाने हो, ठिक छ। यो स्मल इन्टेस्टाइनबाट एब्जर्ब भएर सबै हाम्रो लिभरमा जान्छ, लिभरमा जाने अनि अथवा चाहिँ के हुन्छ कि यो यस इन्टेस्टाइनबाट जति यो इन्टेस्टाइनमा के छ बाइल डक्ट आएर जोइन भएको हुन्छ, कमन बाइल डक्ट आएको हुन्छ अनि त्यो बाइल डक्टको जुन टुप्पो ओपनिङ हुन्छ नि त्यहाँ यदि स्क्यारिस लुम्ब्रिकोइड छिरिदियो भने त्यो अब्स्ट्रक्सन भइहाल्छ। जस्तै के भयो कि यो हाम्रो ड्युडेनममा यहाँ हाम्रो बाइल डक्ट खुलेको हुन्छ अनि यहाँ के भयो कि हाम्रो यहाँबाट स्क्यारिस लुम्ब्रिकोइड आफ्नो टाउको छिराइदियो भने अथवा यहाँभित्र छिरिदियो भने यो अब्स्ट्रक्सन भइहाल्छ। यो अब्स्ट्रक्सन भएपछि के हुन्छ जन्डिस हुन्छ, जसलाई के भन्छ अब्स्ट्रक्टिभ जन्डिस भनिन्छ। त्यसपछि आउँछ कफ। अब कफ पनि देखिन्छ, कफ यो भयो हाम्रो क्लिनिकल फिचर्स। त्यसपछि अब हेऱ्यौँ भने डायग्नोसिस मैले अघि भनिदिएँ, यसको यो इग जुन छ नि त्यो चाहिँ बाइल स्टेन हुन्छ, बाइल स्टेन इग एन्ड यो बाइल स्टेन इग हुन्छ जुन चाहिँ के हुन्छ म्यामिलेटेड हुन्छ, म्यामिलेटेड। अनि के हुन्छ कि हाम्रो डायग्नोसिसको लागि यो भयो हाम्रो डायग्नोसिसको लागि इग देखिन्छ यो माइक्रोस्कोपी। त्यसपछि हाम्रो के भयो कि हाम्रो एक्सरे गर्न सकिन्छ, इन्टेस्टाइनको एक्सरे गर्न सक्यो। त्यसपछि के भयो कि हाम्रो इस्नोफिलिया काउन्टहरू हेर्न सकिन्छ सिबिसीमा, ब्लड काउन्टमा। अब यसको ट्रिटमेन्ट भनेको हाम्रो कस्तो हुन्छ, ट्रिटमेन्टमा के कुन ड्रग दिइन्छ, ट्रिटमेन्ट भनेको हाम्रो मेबेन्डाजोल दिइन्छ। त्यसपछि भनेको हाम्रो
पिपेराजिन दिइन्छ। त्यसपछि भनेको हाम्रो अल्बेन्डाजोल पनि दिइन्छ। अल्बेन्डाजोल एउटा नेम्टे ग्रुपबाट हो अल्बेन्डाजोल। त्यसपछि भनेको हाम्रो के हुन्छ थाइबेन्डाजोल पनि दिइन्छ। थाइबेन्डाजोल अनि यो भनेको के हो कि मोस्ट कमन एस्काइलोमेगालो भनेको मोस्ट कमन इन्फेक्सन हो केमा चाइल्डहरुमा। इन्फेक्सन केमा हो चाइल्डमा के कन्ट्याक्ट्समा नेपालको कन्ट्याक्ट्समा। दिस इज अल रिगार्डिङ द एस्काइलोमेगालो। यो भन्दा धेरै त चाहिँदैन सीको लेभलमा।